तपाईहरुको मुटुको ढुकढुकी गोमदेन न्यूज टीवी विश्वभर हुनुभएका सम्पूर्ण धर्मावलम्बीहरु यहाँले देखिराख्नु भएको छ हाम्रो लामा गुरुजीले श्रद्धालु भक्तजनहरुलाई वाङ अभिषेक जस्तै आयुको पाठ गर्नुभएर आयु वृद्धिको कार्यक्रम गरिराख्नु भएको छ। हुनुहुन्छ हाम्रो लामा गुरु उर्गेन बलज्यू र उहाँको सहपाठी लामा गुरुजीहरू हुनुहुन्छ। यस धाँधाद्वारा हाम्रो धर्म संस्कार संस्कृति अनुसार वाङ अभिषेक दिने चलन छ। यो हाम्रो ठुलो पहेँलो कपडामा बाँधिएको हाम्रो दोमङ पुस्तक हो। यस दोमङमा अथाह शक्ति छ। यसमा तन्त्रै तन्त्र मन्त्रै मन्त्रले भरिएको एउटा पवित्र धर्म ग्रन्थ हो। ठुई को पनि वितरण भइरहेको छ, जसलाई हाम्रो बौद्ध समुदायमा ठुई भनिन्छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गोमदेन न्युज युट्युब च्यानल। यदि यहाँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। आयुको पूजा भइरहेको छ, अभिषेकको पूजा भइरहेको छ। मङ्को पाठ भएर अब दोमङको कार्यक्रम अन्त्येष्टि हुनु गइरहेको छ र अन्त्येष्टिमा लामा गुरुज्यूबाट वाङ अभिषेकको कार्यक्रम भइरहेको छ। वाङ अभिषेकको मुख्य अर्थ हो आयुको पूजा, आयु वृद्धिको निम्ति यस पूजा पाठ गरिन्छ। दोमङमा उहाँले त्यो पाठ गरिसक्नु भएको थियो। हजुरलाई घरमा दोमङ पढाएर कस्तो अनुभूति भइरहेको छ? आज यो दमङ पढाएको 3 दिन दमङ पढाएको हो, अनि आज यो दमङ पढाएर यो घरको श्रीमती 2 वर्ष अब रोकिएर बसेको। हजुर हजुर। अनि त्यसै कारणले गर्दाखेरि अनि दमङ पढाएर अब आयु वर्धन हुने केही रोग कष्ट हरण होस्, हजुर अब यसो लक्ष्मीले बास होस् भनेर चाहिँ यो 3 दिने दमङ चाहिँ मैले पढाएको। लामा लोबेनहरूले पनि राम्ररी दमङ ख्याच्छे गरेर चाहिँ सिद्धान्त गरिदिनु भयो, वाङ पनि दिनुभयो। हजुर, एकदम सन्तुष्टि छ मनमा। हजुर, गोमदेन परिवार अब उहाँ देश विदेश अमेरिकामा पनि छ। हजुर, 86 वर्षको मेरो बुवा हुनुहुन्छ। हजुर हजुर हजुर। अनि उहाँ सबै देश विदेशको भाइ बहिनी बुवाहरूलाई सबै दाजुभाइ शाखा सन्तान अब कुल कुटुम्बहरू ससुरालीहरूलाई सबैको लागि सम्झेर यसमा सबै मैले यो दमङ ख्याचे गरेर आज चाहिँ सम्पन्न साङ्गे भइसकेको छ। लसो मेमे खापुल्ला लसो ल, हजुरको शुभ नाम भन्नुहोस् न मलाई। उर्गेन लामा हो। हजुर, हजुरको घर? मेरो 2 पर्छ, बेलडाङ्गी 2। बेलडाङ्गी 2। हजुर हजुर, अहिले दोमङ पाठ गर्नुको लागि मोरङ शनिश्चरमा आउनुभएको रहेछ। तपाईँलाई म यो दोमङको बारेमा केही कुरा सोध्नु चाहन्छु। हजुर, हुन्छ नि, अनुमति पाउँछु नि म? पाउँछु। हजुर आउनुहोस्। हजुर अहिले कसको घरमा आउनुभएको पढ्नुलाई? यहाँ भाइकै घरमा। भाइको शुभ नाम चाहिँ? कृष्णबहादुर गोमदेन। हजुर, यो हाम्रो बौद्ध मार्गीहरूको अति नै पवित्र ग्रन्थ दोमङ। दोमङ पढाइसकेपछि जुन घरमा दोमङ पढाउनुहुन्छ, लामा गुरुहरूले दोमङ वाचन गर्नुहुन्छ, त्यसपछि सो घरमा शुभ शान्ति अन्नको भण्डार कसैलाई दुःख विराम नहुने भन्ने हामी बौद्ध मार्गीहरूको एउटा विश्वास छ। यो दोमङभित्र चाहिँ के हुन्छ? दोमङ भनेको के हो? हजुरले यसो प्रष्ट पारिदिनुहोस् न। दोमङ भनेको नेपाली कुरोबाट म भन्दै जान्छु, तपाईँले भने दोमङ भनेको कुरो चाहिँ कस्तो भने हाम्रो अन्न पानीको छ, यो हाम्रो देश गएको नाना नानी सोचेर हामीले यहाँ होम लगायो, सबैको नाममा आशीर्वाद, दोमङको आशीर्वाद हुन्छ। दोमङ भनेको चाहिँ
हिंदू बड़ा के भन्छ चण्डी पाठ हजुर हजुर हाम्रो चाहिँ अथर्वेद को दोमाङ भन्छ हजुर दोमाङलाई हामीले राम्रो ध्यान गर्यो अब दोमाङ जुनतुनले त्यसै पढाउनु नि सक्दैन हामीसी हजुर सक्दैन पनि र जुनतुनले जुनतुनले आर्ट गर्न सक्दैन पनि दोमाङ पढ्नु तै पनि यहाँ भाइले कृष्णबहादुर गोमदेन या टुमा आएर म पनि आउने भए हजुर र यहाँ लागि त परे चार पाँच भाइ परेर आफ्नो आफ्नो थुमको हाम्रो एउटा भर तामाङहरूको थुम हुन्छ हजुर किपट छ भएपछि हाम्रो एउटा किपट अनुसारको भाषा छ भाषा भएपछि टिबिटेनले टिबिटेनकै भाषा गर्नुपर्छ तामाङले तामाङकै रीति नियम सत्कर्म धर्म हाम्रो जिजुबाजु पुर्खाहरूले गरेको थामेर हामीले पछि पछि हाम्रो वेद विधानको संस्कार के रहेछ कसको कसको के रहेछ त अहिले सोधखोज त छैन र ठुल्ठुलो वैज्ञानिकहरू लास्टमा तपाईँहरूको धर्म क्या हो तपाईँहरूको संस्कार क्या हो भाषा क्या हो भन्ने बेलामा भाषा हराउनेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ होला भन्ने मलाई त्यो लाग्छ हजुर हजुर म अलिकति प्रसङ्ग बदलेँ हजुरलाई फेरि अर्कै म प्रश्न गर्न चाहन्छु हजुरहरूलाई कति वर्ष हुनुभयो म अहिले 68 वर्ष हजुर हजुर भुटानदेखि नेपाल पस्दै गर्दाखेरि हजुरको उमेर कति थियो त्यतिखेर 40-45 वर्ष थियो तपाईँले यो लामा विद्या लामा अध्ययन गर्नुभएको भुटानमै हो कि नेपाल भुटान बाल्यकालमै म 12 होइन 10, 11, 12, 13 14 गुफा राख्यो मेरो आपाले हजुर अब गुफा भन्ने एउटा लामाहरूको श्रेणी छ तपाईँ कति गुफासम्म बसिसक्नु भएको छ म 3 गुफा बस्यो झन्डाडैमा राखेर हजुर घाटमा राखेर हामीलाई 16-17 दिन राख्यो 17 दिनमा हजुर गुफादेखि निकाल्यो हजुर त्यो गुफाको त्यतिखेर हामी 14 वर्षमा त्यति साह्रो यो के होला कसो होला बाबुहरूले कर लगाएर पढाए जस्तो भयो तर भरे आफ्नो जिजुबाजेहरूले पनि सुकर्म नराम्रो कर्ममा त उहाँहरूले हामीले सिकाएको होइन रहेछ हजुर र आफ्नो जातीय भाषा जातीय कर्म जिजुबाजुको सत्कर्महरू हराउँछ भनेर उनीहरूले चाहिँ ज्ञान दिएको रहेछ 14 वर्षसम्म मेरो त्यो छोरा मान्छेको केही बुद्धि आउँछ बेलुकी 2 आएँ त्यहाँदेखि अन्त ठाउँ सरिन रेड क्रसमा बसेर त्यहाँदेखि चाहिँ त्यहाँ नापचोप भएर त्यहाँको प्रमुखहरूले हजुरलाई म फेरि अलिकति प्रश्न प्रसङ्ग बदलेर कुरा गर्न चाहेँ अहिले जो अब शिविर मा बसोबास गर्दै आउनुभएको छ विगत लामो समयदेखि तपाईँहरूले सायद 3 दशक बिताइसक्नुभयो नेपालको शिविरको एउटा जिन्दगी यो कहाली लाग्दो जिन्दगी अहिले तेस्रो मुलुकमा फटाफट लगिरहेको छ र कति गइसक्नु भएको छ तपाईँहरूको आफन्तहरू तपाईँ चाहिँ किन जानै मन नभएको हो कि तपाईँको कुनै डकुमेन्ट नमिलेर हो मेरो यस्तो भयो सबै जानै पर्यो कोही अब दुःख पाउने मान्छे चाहिँ जाने ठाउँ रहेछ हजुर पैसा अब कमाउने ठाउँ त्यहाँ अब 1000 रुपियाँको यहाँ पठाउँदा 1,00,000 रुपियाँ हुँदा चाहिँ धेरै दुःख पाएको नानीहरू चाहिँ उहीँ गएको जस्तो राम्रो लाग्यो मलाई हजुर त्यस कारणले ए छोरा मैले बोलाएँ उसलाई अब जान्ने बुद्धि जीवी नै आफै छ छोरा म के गरौँ म फर्म भरेर मलाई विदेश पठाउने कि के गर्ने हजुर भनेको बाउ किन हातिन्छ हामीले पनि अलिक व्यवस्था मिलाउँदैछ जानेलाई जान्दिनु तिमी किन हातिन्छ हेरचाह गर्छौ हामी व्यवस्था म उतै पनि तान्नु सक्छु हजुर यहीँ बस्नु पनि सक्छ हजुर तपाईँ भने अनि अब त विदेश जाने फर्महरू सबै बन्द भइसक्यो भन्ने मैले सुनिरहेको छु के सत्य हो यो खोइ हामीले पनि अब सरकारी न्यायको कुराहरू हामी त्यति बुझ्न सक्दिनँ एउटा भुटानमा बस्दा नै भएको कुरो गर्नुपर्छ खेतीबाली हामी राजा देउता मान्ने मान्छे र अहिले यस्तै हुन्छ होला भन्ने चाहिँ उहाँहरूले के छ त नेपाल सरकारले
उनीहरूले व्यवस्था मिलाउँछ हजुर र हामीलाई व्यवस्था मिलाइदियो भने अब नेपाल सरकारको धर्म जोखिम कस्तो आउँछ हजुर हजुर त्यही हामीलाई मुश्किल छ। अहिले तपाईँ दिन कसरी बिताउँदै हुनुहुन्छ? म दिन त अब यसरी कोही बेला साथीभाइले यता त्यता बोलाउँछ हजुरमाइतिर टिमाइ अरे उता घेराबारी हरिया बुधबारे लान्छ कोही बेला तल घेराबारी अब जता जता स्याप्तेनमा बोलाउँछ आसामतिर बोलाउँछ लु सक्दैन आसामतिर त कोरोनाले गर्दा हजुर गेटमा पक्रिन्छ म जानु सक्दिनँ भन्छ आसामतिर बोलाउँछ गरे यी नै बस्दा मलाई नराम्रो छैन दुःख छैन नानीहरूले। अब तपाईँको अहिले अब यो वयवृद्ध उमेर भइसक्यो हजुर यस उमेरमा अब रासो बासो आफ्नो बस्ने ठाउँ ठेगाना कुनै पनि निश्चित अहिले भइसकेको छैन। तपाईँहरूको भुटान सरकारले तपाईँहरूलाई के भनिराख्नु भएको छ? भुटान सरकारको त म यसो भन्न चाहन्छु हजुर भुटान सरकारको त जति हात काटेर चुडिएको हात जस्तै हो उसले जोडाउँदैन जोडाउँदैन भुटान सरकारले चाहिँ जसले जसो भन हामी पनि पार्टीमा धेरैचोटि भुटान सरकारसँग यो मार्चार लिएर गएर शान्ति रूपले हजुर गएर सोचपुछ गर्दा पनि हामीलाई भुटान छिर्नु पर्छ भुटान लाँदैन हेर बुढा मान्छे हो भुटानले कवि लाँदैन उसको मान्छे छाँदैछ जति लगेको अगाडि नेपाल सरकारलाई मागेर लगेको माग गरेर तावपत्र भएकोहरू मेरोमा छ भन्छ अरू हामीलाई त सुन्तला बोक्न आएको बाटो खन्न आएकोहरू भनेर तिनीहरूले त्यही आरोप लगाएको छ कसरी लान्छ मैले भनि पनि सकेको छु। हजुर भुटानबाट यति धेरै मान्छेहरूलाई निकालेर त्यहाँको सरकारले त्यहाँको राजाले त्यहाँको प्रशासनले त्यहाँको सैनिकले लखेटेर खेद्नुको कारण चाहिँ के थियो? तपाईँहरू सरकारी विरोधी काम गर्नुभएको थियो कि? हाम्रो यस्तो भयो कारण के भयो त अगाडि अलिकति भुटान सरकारले फोटो खिच्यो हजुर फोटो खिचेर फेरि भएन सियो खोज्नु पर्यो हजुर सियो खोज्दा चाहिँ कति भित्रको व्यागार भएको छ कति बाहिरको त्यो दुई नम्बरी एक नम्बरी सात नम्बरी त्यो गर्दा चाहिँ भुटान सरकारको अलिकति गलत जस्तो लाग्यो अलिकति हाम्रै मान्छेले पनि गलत गर्यो शान्ति रूपले अलिकति शान्ति रूपको एउटा बिन्ती पत्र चढाएन अलिकति भुटान सरकारको अलिकति भुटान सरकारले मान्छे बेसी भएको नि हो नेपालीहरूलाई भुटान सरकार विरुद्ध राजनीतिकहरू गठबन्धनहरू गरेर सरकार विरुद्ध आवाज उठायो धर्म विरुद्ध आवाज उठायो संस्कार विरुद्ध आवाज उठायो त्यस कारणले भुटान सरकारले त्यो विरोधीहरूलाई लखेट्ने अवस्थामा निर्दोषहरू पनि पर्यो कतिपय ती निर्दोषहरू अहिले गुनासो गरिरहेको छ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? अवश्य त्यो त अवश्य हजुर अलिकति रातग्रह पनि लाग्यो हामीलाई हजुर अलिकति त्यत्रो पाले पल्टन लागेर चाहिँ छानबिन गरेन नि हामीलाई हजुर दोषी र निर्दोष हजुर छुट्याउनुमूलमा सबैजना गाउँमै लखेटिदिए हामी के को चोर हो त देश विरोधी हजुर देश उग्रवादी होइन हजुर अब हामी खेतीपाती गर्नेमा चाहिँ के को बन्दुक हुन्छ र हजुर उग्रवादी गर्नु सरकारलाई आफ्नो देशको सरकारलाई। तपाईँ भुटानमा रहिरहँदा तपाईँ के गर्नुहुन्थ्यो व्यापार गर्नुहुन्थ्यो कि खेतीपाती गर्नुहुन्थ्यो? हामी खेतीपाती गर्ने यस्तै लामा कता कतै बोलायो भने जजमानी कामहरू हजुर अब त्यति ठुलो लामा पनि होइन हामी फेरि पनि अलिकति प्रसङ्ग बदलेँ हजुरलाई एउटा फेरि पनि बिन्ती बिसाउन चाहन्छु जस्तै अहिले विभिन्न प्रकारको लामाहरू छ्यापछ्याप्ती पाइन्छ नेपाल भारत भुटानमा र कोही लामा कोही थरीहरूले घेवा गर्दा कपाल काट्ने चलन पनि छ र कोही लामाहरूले कपाल काट्नु हुँदैन यो हाम्रो संस्कारमा छैन यो कसको संस्कार हो हिन्दुजमको संस्कार हो भन्ने पनि भनाइ छ हजुर कता सहमत गर्नुहुन्छ? यो यसो हो हजुर मेरो चाहिँ ख्यालले काट भन्ने पनि छैन काट्नै पर्छ भन्ने पनि छैन रहेछ रहनु चाहिँ हजुर होइन र हाम्रो जातको थुममा हामी एउटा किपाटमा बसेर तेमाल हाम्रै किपट पर्दोरहेछ सिन्धुपाल्चोक हाम्रै किपट पर्दोरहेछ दोलखा हाम्रै सिन्धुपाल्चोक हाम्रै पर्दोरहेछ त्यस कारणले हिलमाली हाम्रै पर्दोरहेछ तर थुममा हाम्रो किपटमा बसेर
हिजो परम्पराहरूले के नियम राखेको थियो त लामाले राखेको त होइन हजुर हजुर र लामाले पनि मान्नुपर्छ लामा समाजभित्र समाजदेखि ठुलो होइन हजुर लामा समाजभन्दा ठुलो होइन समाज हजुर को हाम्रो ताम्बा ठुलो हुन्छ हजुर अनि गान्बा भनेको बुढौली बुढौलीले नियम जान्नुपर्छ छोक्पा भन्छ भोटेले हजुर अनि ताम्बालाई सोध्नुपर्छ ताम्बाले फेरि बुढौलीलाई सोध्छ गान्बा भन्छ हाम्रो हजुर गान्बालाई सोध्छ धर्म संस्कार संस्कृति शिक्षा सूचना तथा मनोरञ्जनको एउटै सम्वाह गोमदेन न्युज टिभी अगाडि हामीले राखेको होइन नि हजुर होइन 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 चिपटमै राखेर त्यहाँदेखि बाँडिएर कोही मणिपुर पुग्यो त्यही चलन गरिरहेको छ अहिलेको लामाहरू चाहिँ के भन्यो अब सरकारी लामाहरूले उहाँहरूलाई हामी होइन भन्नु सक्दिनँ उहाँहरूले पनि यहाँ डिस्टर्ब गर्नु हुँदैन नि हुँदैन थुमलाई हुँदैन समाजलाई चाहिँ गलत गर्नु हुँदैन हुँदैन समाजले बोलाएर ल्याएको ठाउँमा उनीहरूले नयाँ नास्ति पनि भन्नु हुँदैन लामाले भने त्यो चलन हजुर कुरा गर्दै लाने आफ्नो जातको चलन आफूले गर्नु पाउँछ आफ्नो जातको सीमा आफूले गर्नु पाउँछ को कसको चाहिँ प्याव हुँदैन धर्मको प्याव छैन बातको प्याव छैन कानुनको प्याव छैन राजाको प्याव छैन अदालतको प्याव छैन अदालतमा जो जात मन्दिरको प्याव छैन भने आफ्नो गाउँ समाजको चाहिँ प्यावा आफ्नो हुन्छ हेर्नुहोस् आफ्नो जातीय नियम धर्म कर्म संस्कार चाहिँ आफ्नो प्यावा हुन्छ हजुर कुरा गर्दै लाने क्रममा यदि हजुरले कुनै पनि घरमा गएर घेवा घेदुङको काम गर्नु परेछ भने परिआएको खण्डमा हजुर त्यहाँ केस कटाउनुहुन्छ कि कटाउनुहुन्न नुतेल बार्ने कुरामा म कर लाउँदिनँ हजुर म कर लाउँदिनँ उनीहरूको विचार पर्छ त बुढा पागलै भन्छ उनीहरूको विचार लामा होइन विचार होइन हजुर सत्य त लिनुपर्छ हिजो के भनेर केस खौरेको कारण चाहिँ आमा बाबुको दुःख के म फ्याँक्छ केमा सक मान्छ त भन्दाखेरि नुन तेलमा हजुर हजुर हाम्रो अगाडि परम्परा नियम चाहिँ पहिले मैले बुझेको हाम्रो गान्बाको पालै बस अरू ठाउँमा गएर खानु हुँदैन शुद्ध बस्नुपर्छ लामा ल्याएर जप्ता छापु दिएर कि ज्वाइँ चेला ल्याएर नुन तेल दिनुपर्छ हाम्रो तामाङको सजिलै छ तिन दिनको दिनमा जङ्गल लग्यो बुढापाकाले नियम बनाएर दागबत्ती बनायो साखाप भन्छ उसको माना चामल उहाँ बागदादा ए चारदम भन्छ त्यो एउटा बुढाले बोल्नुपर्छ अनि दागबत्ती दाजुभाइ चाहिन्छ कालबोला मे भन्छ हाम्रो कालबोला मे पिनको भनेको हाम्रो तामाङहरू त्यो पनि बुझेको छैन क्या हो कालबोको मे भन्छ हो त्यही कारण हाम्रो जातको अहिले जातीय भाषामा सबभन्दा कर कमजोरी चाहिँ तामाङ जातिमा कर कमजोरी छ दल बलमा चाहिँ सेन्चसको लागि चाहिँ तामाङमा कमजोरी छैन लामाको मात्रै भरले होइन हामीलाई चाहिन्छ कस्तो संसारको प्रथिति नियम धर्म जान्ने हामीलाई हामीलाई त्यस्तो खालको जान्ने अलिक बुझ्ने मान्छे चाहिएको दुःख छ हजुर हजुर हाम्रो जातमा बोल्ने मान्छे खरदरो भइदिए अनि त्यस कारणले जुन जातले हामीले पेल्न थाल्यो जुन लामाले पेल्न थाल्यो आफ्नो सिममा बस्नु नपाउने यो चाहिँ अलिकति हुँदैन हजुर यदि भुटान सरकारले यहाँलाई सबैलाई फर्काउने एउटा आह्वान भने हजुर फिर्नुहुन्छ कि हुन्न अच्छा त्यसमा हाम्रो बुद्धिजीवी उठेर भुटान फिर्ता हुन्छ भने त त्यो उठ्नु पर्यो हजुर हुन्छ नै भने उहाँको भुटान सरकार पनि अगाडि हामीलाई नजर लगाइदियो भने ठिकै छ हामी स्वीकार छौँ भन्न सक्छौँ महाराज भन्नु तपाईँ फेर्नु चाहनुहुन्छ हजुर आफ्नो आफू जन्मेको माटो नभए प्यारो हुन्छ नभए त सरकारले त चिनेको छैन यिनीहरू त विरोधी हो आतङ्ककारीहरू हस् त दाजु यहाँले मेरो गोमदेन न्युज युट्युब च्यानलमा दुई शब्द राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद लासो फ्याफुल्ला टासिदेले धर्म संस्कार संस्कृति शिक्षा सूचना तथा मनोरञ्जनको एउटै सम्वाह गोमदेन न्युज टिभी